नमस्कार साथीहरू। आज नेपाल राष्ट्र बैंकमा सोध्ने इकोनोमिक सम्बन्धी महत्त्वपूर्ण क्वेशन लिएर आएको छु। सुरु गरौँ क्वेशन नम्बर 1 बाट। फादर अफ इकोनोमिक्स भनेर कसलाई चिनिन्छ? अप्सन ए जेबी से, अप्सन बी एडम स्मिथ, अप्सन सी रोबिन्स, अप्सन डी मार्शल। यसको सही आन्सर अप्सन बी एडम स्मिथ। क्वेशन नम्बर 2 हेरौँ। अप्सन नम्बर 2 मा छ। क्वेशन नम्बर 2 मा छ इकोनोमिक्स शब्द ग्रीक भाषाको कुन स्वरबाट विकास भएको हो? अप्सन ए इकोनोमिकस, बी इकोनोमिक्स, अप्सन सी ओ इकोनोमिक्स अनि अप्सन डी ओई इकोनोमी। यसको सही आन्सर अप्सन सी ओ इकोनोमिकस। इकोनोमिक्स शब्द ग्रीक भाषाको कुन शब्दबाट चाहिँ ओ इकोनोमिकसबाट लिएको हो। त यहाँ अब दुईवटा क्वेशन बन्न सक्छ। इकोनोमिक चाहिँ कुन भाषाबाट आएको हो, त्यो ग्रीक भाषा एन्सर दिने साथी। अनि कुन शब्दबाट लिएको भने ओ इकोनोमिकस। अनि क्वेशन नम्बर 3 हेरौँ। क्वेशन नम्बर 3 मा छ आधुनिक अर्थशास्त्री भनेर कुन अर्थशास्त्रीलाई चिनिन्छ? अप्सन ए जेबी से, अप्सन बी एडम स्मिथ, अप्सन सी रोबिन्स, अप्सन डी मार्शल। यसको सही आन्सर सी अप्सन सी रोबिन्स। आधुनिक अर्थशास्त्र भनेर कसलाई चिनिन्छ? रोबिन्सलाई चिनिन्छ। अनि क्वेशन नम्बर 4 हेरौँ। अर्थशास्त्रको कल्याण सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन्? यहाँ कल्याण सम्बन्धी सोधेको छ साथी। अप्सन ए जेबी से, अप्सन बी एडम स्मिथ, अप्सन सी रोबिन्स, अप्सन डी मार्शल। यसको सही आन्सर अप्सन डी मार्शल। क्वेशन नम्बर 5 हेरौँ। क्वेशन नम्बर 5 मा छ अर्थशास्त्रको दुर्लभता सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन्? अप्सन ए जेबी से, अप्सन बी एडम स्मिथ, अप्सन सी रोबिन्स, अप्सन डी मार्शल। यसको सही आन्सर अप्सन सी रोबिन्स। दुर्लभता सम्बन्धी परिभाषा चाहिँ कसले प्रतिपादन गरेका हुन्? यहाँ ध्यान दिएर हेर्नु साथी, धेरै इम्पोर्टेन्ट क्वेशन हो। अर्थशास्त्रको दुर्लभता सम्बन्धी यसको सही आन्सर रोबिन्स हुन्छ। साथीहरू, मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु, साथै नोटिफिकेसन बक्सलाई थिचेर राख्नुहोस् ताकि मेरो भिडियो आउन साथ तपाईलाई नोटिफिकेसन आउनेछ। साथीहरू, लागौ आजको क्वेशन नम्बर 6 तिर। क्वेशन नम्बर 6 मा छ अर्थशास्त्रको विकास सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन्? विकास सम्बन्धी। अनि अप्सन ए सैमुअल्सन, अप्सन बी एडम स्मिथ, अप्सन सी रोबिन्स, अप्सन डी मार्शल। यसको सही आन्सर के होला साथी? अप्सन ए सैमुअल्सन। यो विकास सम्बन्धी अर्थशास्त्रको डेभलपमेन्ट विकास सम्बन्धी चाहिँ परिभाषा सैमुअल्सनले चाहिँ दिएका हुन्, प्रतिपादन गरेका हुन्। अनि क्वेशन नम्बर 7 लगाऊ। क्वेशन नम्बर 7 मा छ माइक्रो एन्ड मैक्रो शब्द कुन भाषाबाट लिएको हो? अप्सन ए ल्याटिन, अप्सन बी ग्रीक, अप्सन सी फ्रेन्च, अप्सन डी अमेरिकन। यसको सही आन्सर अप्सन बी ग्रीक। साथी एकदमै राम्रोसँग हेर्नु, ध्यान दिएर। क्वेशन नम्बर 7 माइक्रो एन्ड मैक्रो शब्द कुन भाषाबाट लिएको? यो टाइप्स अफ चाहिँ इकोनोमिक्सको हो। एक्चुअलमा टाइप्स अफ इकोनोमिक्स दुई किसिमको हुन्छ, माइक्रो इकोनोमिक्स र मैक्रो। यो सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्र गरी दुई किसिमको हुन्छ। यो चाहिँ ग्रीक भाषाबाट लिएको हो।
अनि क्वेसन नम्बर 8 हेरौँ। क्वेसन नम्बर 8 मा छ माइक्रो एन्ड मैक्रो शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन ए जेबी से, ऑप्शन बी एडम स्मिथ, ऑप्शन सी रोबिन्स, ऑप्शन डी रेग्नर फ्रिस। चाँडै सोच्नु के एन्सर होला। आइसकेछ एन्सर डी रेग्नर फ्रिस। माइक्रो एन्ड मैक्रो शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? रेग्नर फ्रिस चाहिँ थिए। माइक्रो शब्द र मैक्रो शब्द चाहिँ सर्वप्रथम प्रयोग गर्ने व्यक्ति। क्वेसन नम्बर 9 हेरौँ। अर्थशास्त्रको धन वेल्थ सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन्? ऑप्शन ए जेबी से, ऑप्शन बी एडम स्मिथ, ऑप्शन सी रोबिन्स, ऑप्शन डी मार्शल। यसको सही आन्सर ऑप्शन बी एडम स्मिथ। अर्थशास्त्रको धन सम्बन्धी परिभाषा वेल्थ सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन्? एडम स्मिथले। यसको सही आन्सर एडम स्मिथ हुन्छ साथी। अनि क्वेसन नम्बर आजको लास्ट क्वेसन 10 हेरौँ। क्वेसन नम्बर 10 मा छ अर्थशास्त्रलाई सूक्ष्म माइक्रो र बृहत माइक्रो गरी छुट्याउने अर्थशास्त्री को हुन्? माइक्रो र मैक्रो गरी। ऑप्शन ए जेबी से, ऑप्शन बी एडम स्मिथ, ऑप्शन सी रेग्नर फ्रिस एंड ऑप्शन डी मार्शल। यसको सही आन्सर ऑप्शन सी रेग्नर फ्रिस। अर्थशास्त्रलाई चाहिँ इकोनोमिक्सलाई, यसलाई इकोनोमिक्सलाई नेपालीमा अर्थशास्त्र भनिन्छ, त्यसलाई सूक्ष्म र बृहत माइक्रो र मैक्रो गरी छुट्याउने अर्थशास्त्री को हुन्? यसको सही आन्सर ऑप्शन सी होला रेग्नर फ्रिस। ल साथीहरू आजको लागि यति नै। मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु र नोटिफिकेसन बक्सलाई थिचिदिनु। थ्याङ्क्स फर वाचिङ माई भिडियो।